Welcome everyone to the new video in my channel. This is the third video in which I'll be explaining the questions from entrance examination. Okay, in this video I'll be explaining the questions from English and science and GK. Okay, let's start from question number 41. If you haven't watched my previous videos, then you can watch it from the link in the description or in the link that is flashing above. Okay, let's start the video now. 41 number हेरौँ. The ball is thrown up, the direction of G will be. G भनेको acceleration due to gravity, which will be acting downwards. त्यही भएर आन्सर हुनु पर्यो vertically downwards. अर्को हेर 42 नम्बर. A stone is dropped from the cliff. Its speed after falling 10 meter from the top is भनेको छ. यसमा चाहिँ हामीले क्लास 9 मा पढेको फर्मुला युज गर्छौं. त्यो भनेको v square is equals to u square plus 2gh है. v square is equals to u square plus 2gh यो क्लास 9 मा पढेको फर्मुला हो. u भनेको इनिशियल भेलोसिटी जुन त 0 हुनै पर्यो हैन. अनि त्यसपछि g भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी. यहाँ 10 राख्नु पर्ने छ आन्सर ठ्याक्क मिलाउनको लागि. त्यही भएर g को भ्यालु 10 राख्ने. h त पहिलेदेखि दिएको छ 10 नै भयो. त्यसबाट आन्सर निकाल्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 10√2 मिटर पर सेकेन्ड है. यो चाहिँ बी नम्बरको अप्सन हो. अर्को 43 हेरौँ. Pressure at the depth of 0 km below the surface of the sea water of density 1030 km per kg per meter cube is. अब यहाँ चाहिँ यो क्वेसन के चाहिँ रङ हो के चाहिँ यो झुकाउनलाई क्वेसन बनाएको हो. यहाँ चाहिँ 0 किलोमिटर बिलो द सर्फेस अफ द सी वाटर भनेको छ. अब 0 किलोमिटर बिलो भनेपछि त त्यहाँ त यचको कुरै भएन हैन. त्यही भएर यो चाहिँ सी लेभलमा एटमोस्फेरिक प्रेसर जति हुन्छ त्यति नै लेखिदिने. त्यो भनेको 1.01 into 10⁵ पास्कल हुन्छ है. त्यो चाहिँ यसको आन्सर भयो. अर्को हेरौँ 44 मा which among the following is not a renewable source of energy. यसमध्ये रिन्युएबल सोर्स अफ इनर्जी कुन चाहिँ होइन भनेको छ है. सोलर इनर्जी त हो नै, हाइड्रो पावर पनि हो, जियोथर्मल इनर्जी पनि हो रिन्युएबल सोर्स अफ इनर्जी. अब भनेपछि यही बायोमास इनर्जी, यसलाई नै रिन्युएबल सोर्स अफ इनर्जी नमान्न सक्छौँ हामी है. क्वेसन नम्बर 45 हेरौँ. क्वेसन नम्बर 45 मा द बडी टेम्परेचर अफ अ पेसेन्ट इज 40 डिग्री सेल्सियस. दिस टेम्परेचर इज इक्विभ्यालेन्ट टु भनेको छ. यहाँ सेल्सियसलाई चाहिँ फरेनहाइटमा लग्नु पर्यो. फर्मुला थियो हामीले क्लास 8 मा पढेको C - 0/100 इज इक्वल्स टु F - 32/180. त्यो फर्मुला युज गरौँ. त्यो फर्मुला युज गर्दाखेरि आन्सर आउँछ 104 डिग्री फरेनहाइट है. 46 हेरौँ. What is the power of the spectacles which has the focal length of 100 cm? यो हामीले क्लास 10 मा पढेको हो. पावर अफ लेन्सको फर्मुला 1/फोकल लेन्थ हुन्छ, तर फोकल लेन्थलाई मिटरमा लग्नु पर्यो. त्यही भएर 100 सेन्टिमिटरलाई मिटरमा लग्दाखेरि 1 मिटर हुन्छ है. अब 1/1 भनेको त 1 नै हुने भयो. आन्सर भनेको +1 डायोप्टर, ए नम्बरको अप्सन. अर्को हेर which instrument is used for making electrical potential. इलेक्ट्रिक पोटेन्शियल भनेको अब पोटेन्शियल डिफरेन्स नै हो. यसको आन्सर भनेको भोल्टमिटर. 48 हेरौँ. A resistor having resistance 5 ohm is connected across a battery of 5 volt by the means of wire of negligible resistance. Current passes through the resistor is 0.4 ampere. The total power produced by the battery is. अब यहाँ पावर निकाल्न भनेको छ. पावर निकाल्नको लागि फर्मुला भनेको P = V * I. यो पनि हामीले क्लास 9 मा पढेको फर्मुला हो. V * I मतलब 5 * 0.4. 5 * 0.4 गर्दाखेरि कति आउँछ त? त्यो भनेको 2 वाट आउँछ. 48 को आन्सर भनेको ए को. अब 49 हेरौँ. व्हाट इज इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन. इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको कुन चाहिँ हो त? यसमा चाहिँ अप्सन सी सबभन्दा करेक्ट छ. हुन त यो पनि ठ्याक्कै एक्ज्याक्टली करेक्ट आन्सर त होइन, तर अरु भन्दा चाहिँ यो अलिकति करेक्ट छ. रिड्युसिङ इन्ड्युस्ड current in the coil due to the relative motion between a magnet and a coil. यो रिड्युसिङ को ठाउँमा प्रोड्युसिङ हुनुपर्ने, रिड्युसिङ लेखिदिएको छ. अर्को हेरौँ. एडिसन अफ अ भेक्टर विथ इट्स रिभर्स डिरेक्सन विथ एनदर भेक्टर इज कल्ड. एउटा भेक्टरलाई चाहिँ अर्को भेक्टरसँग एड गर्नु पर्यो रे, तर त्यसको अर्को उल्टो डिरेक्सनमा भनेपछि यो भनेको भेक्टर सब्ट्र्याक्सन हुन्छ. भेक्टर सब्ट्र्याक्सन यसको आन्सर. 51 number हेरौँ. न्यूमेरिक रेशियो अफ डिस्प्लेसमेन्ट टु डिस्टेन्सेस.
हामीले डिस्प्लेसमेन्टको बारेमा पढिसकेको छौँ। डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स हो। भनेपछि डिस्प्लेसमेन्टको र डिस्टेन्सको रेसियो चाहिँ सी लेस देन अर इक्वल टु 1 हुनु पर्यो। कहिले पनि डिस्प्लेसमेन्ट डिस्टेन्सभन्दा बढी त हुन सक्दैन, तर कहिलेकाहीँ चाहिँ इक्वल हुन सक्छ। त्यही भएर लेस देन अर इक्वल टु 1 त्यस्तो हुनु पर्यो। 52 हेरौँ, वेन द नेट फोर्स अन अ बडी इज 0 विच अफ द फलोइङ मे बी फल्स। कुन चाहिँ फल्स हुन्छ भनेको छ है। अब द बडी इज एट रेस्ट, बडी रेस्टमा हुन्छ अरे। नेट फोर्स 0 हुँदाखेरि बडी रेस्टमा हुन्छ अरे। यो त ट्रु नै हो, यो हुनसक्छ। त्यसपछि द बडी इज इन मोसन, यो पनि हुनसक्छ। बडी मोसनमा पनि हुनसक्छ नेट फोर्स 0 हुँदाखेरि। एक्सेलरेसन 0 त हुन्छ नै, यो पनि नेट फोर्स 0 हुँदाखेरि हुन्छ। अर्को चाहिँ नन अफ द अबभ। अब एन्सर भनेको नन अफ द अबभ नै हुनु पर्यो। यो एबिसी तिनटै कन्डिसन हुन सक्छ जब नेट फोर्स 0 हुन्छ। 53 नम्बर हेरौँ, इफ द भेलोसिटी अफ अ बडी इन्क्रिजेस बाई 10 टाइम्स द काइनेटिक इनर्जी अफ द बडी इन्क्रिजेस बाई। यो चाहिँ हामीले क्लास 9 मा पढेको थियौँ। यदि भेलोसिटी 10 टाइम्सले इन्क्रिज भयो भने काइनेटिक इनर्जी कति टाइम्सले इन्क्रिज हुन्छ अरे। अब भेलोसिटी 10 टाइम्सले इन्क्रिज भयो भने काइनेटिक इनर्जी चाहिँ 100 टाइम्सले इन्क्रिज हुन्छ। यसको लागि चाहिँ दुईवटा इक्वेसन बनाएर गर्न सक्छौँ। एउटा चाहिँ फर्स्ट काइनेटिक इनर्जी भनौँ, त्यसको लागि के इज इक्वल्स टु 1/2 mv² भयो। अर्को इक्वेसन बनाउने के इज अब सेकेन्ड काइनेटिक इनर्जी, जब भेलोसिटी चेन्ज भयो भने सेकेन्ड काइनेटिक इनर्जीको लागि चाहिँ काइनेटिक इनर्जी इक्वल्स टु 1/2 इन्टु यमको ठाउँमा त यम नै राख्नु पर्यो, भीको ठाउँमा चाहिँ अब 10 टाइम्सले इन्क्रिज भएको छ नि, त्यही भएर 10v को होल स्क्वायर। त्यस्तो गर्दाखेरि 100v² आउँछ। अनि डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2 गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ काइनेटिक इनर्जी 100 टाइम्सले इन्क्रिज हुन्छ भनेर हामीलाई थाहा हुन्छ। अर्को हेरौँ 54, सिप सोनार सेन्स डाउन अ सिग्नल अफ 6000 हर्स थ्रु वाटर वेयर द स्पीड अफ साउन्ड इज 1500 मिटर पर सेकेन्ड। द इको कमिङ फ्रम द सी बेड इज रिसिभड आफ्टर 2 सेकेन्ड्स। वाट इज द डेप्थ अफ द सी बेड भनेको छ। यहाँ चाहिँ यो समुद्रको डेप्थ निकाला भनेको छ। त्यो फर्मुला भनेको चाहिँ v इज इक्वल्स टु 2d/t है। भेलोसिटी इज इक्वल्स टु 2d/t त्यो फर्मुला युज गर्न सक्छौँ। त्यस्तो गर्दाखेरि डेप्थ भनेको चाहिँ 1500 मिटर आउँछ। अब 55 हेरौँ, अ पर्सन अफ मास 45 kg क्यारिज अ लोड अफ 10 न्युटन इफ ही क्लाइम्स अपस्टेयर्स 10 मिटर हाई। वाट इज द वर्क डन बाई द पर्सन। वर्क डन निकाल्ने फर्मुला याद छ होला, त्यो भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। यहाँ डी भनेको त 10 मिटर भइहाल्यो। अब यफ भनेको चाहिँ यो पर्सनको मास प्लस त्यसले क्यारी गरेको लोड। अब मास दिएको छ 45 kg, त्यसलाई फोर्समा अथवा वेटमा चेन्ज गर्ने हो भने 450 न्युटन। मैले यहाँ जी इज इक्वल्स टु 10 युज गरेको छु, त्यही भएर मासलाई वेटमा चेन्ज गर्दाखेरि 450 हुन्छ। अब उसले क्यारी गरेको छ 10 न्युटन, त्यही भएर 460 न्युटन। 460 इन्टु 10 गर्दाखेरि 4600। वर्क डन बाई द पर्सन भनेको चाहिँ 4600 जुल रहेछ। अर्को हेरौँ, द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ क्याल्सियम। क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको सजिलो छ, 2882 बी नम्बर। अर्को द मेटल यक्स फर्म्स अ साल्ट विथ नाइट्रेट आयन यक्स NO3 होल 3। द भ्यालेन्सी अफ द मेटल इज। अब यहाँ NO3 को भ्यालेन्सी त 1 हुन्छ भनेपछि यो मेटलको भ्यालेन्सी चाहिँ 3 हुनु पर्यो। यो मोलिकुलर फर्ममा हेरेर थाहा हुन्छ। यक्सको भ्यालेन्सी चाहिँ 3 हुनु पर्यो। अर्को फर्मेसन अफ अमोनिया फ्रम नाइट्रोजन एन्ड हाइड्रोजन। नाइट्रोजन र हाइड्रोजनबाट अमोनिया बन्ने त्यो प्रोसेस भनेको कुन चाहिँ हो त, एडिसन रियाक्सन, किनकि एउटा मात्र प्रडक्ट बनेको छ नि त लास्टमा है। ह्याबस प्रोसेस याद छ होला, त्यो चाहिँ एडिसन रियाक्सन हो। अर्को हेरौँ 59 मा, यो रियाक्सनमा चाहिँ CH Cl3ले O2 सँग रियाक्सन गरेर COCl2 2S2O अनि Cl2 बनाएको छ। अब C2H5OH मतलब यो इथाइल अल्कोहल हो। इथाइल अल्कोहल चाहिँ यहाँ नेगेटिभ क्याटालिस्ट है। यो रियाक्सनमा इथाइल अल्कोहल भनेको नेगेटिभ क्याटालिस्ट हो। अर्को 60 हेरौँ, द प्रोडक्ट फर्मड वेन डाइल्युट हाइड्रोक्लोरिक एसिड इज एडेड टु लाइमस्टोन। यो हामीले क्लास 10 मा पढेको ल्याब प्रिपरेसन अफ कार्बन डाइअक्साइड हो है। कार्बन डाइअक्साइड फर्म हुँदाखेरि कुन कुन सँगसँगै फर्म हुन्छ त भन्दाखेरि CaCl2 र H2O। अप्सन इज बी है, बी नम्बरको अप्सन। अर्को हेरौँ 61 मा, फेनोप्थालिन इज एन एक्जाम्पल अफ एसिड बेस इन्डिकेटर इट्स कलर इन बेसिक मिडियम। फेनोप्थालिनलाई बेसमा मिसाउँदाखेरि यो पिङ्क कलरमा चेन्ज हुन्छ। 62 हेरौँ, वेट रेड लिटमस पेपर चेन्ज इन्टु ब्लू वेन कन्ट्याक्ट विथ। रेड लिटमस पेपरलाई चाहिँ
कुन चाहिँ ग्यासमा राख्दाखेरि ब्लू कलरमा चेन्ज हुन्छ, यो पनि हामीले क्लास 10 मै पढेको हो, अमोनिया ग्यास। अर्को हेर, विच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट फर एन एसिड। एसिडको लागि कुन चाहिँ ट्रु छ अरे, एसिड लिबरेट हाइड्रोजन आयन इन एक्वस सोल्युसन, यो त ट्रु छ। एसिड एट सावर टेस्ट, यो पनि ट्रु छ। एसिड प्रोड्युस साल्ट एन्ड वाटर विथ बेस, यो पनि ट्रु छ। भनेपछि अप्सन भनेको डी, अल अफ देम आर करेक्ट। अर्को हेरौँ 64 मा, द इम्पोर्टेन्ट ओर अफ आइरन इज। आइरनको इम्पोर्टेन्ट ओर भनेको चाहिँ कुन चाहिँ हो त, बक्साइट, हेमाटाइट, चाल्कोपाइराइट, अर्जेन्टाइट। यसमा हेमाटाइट। अर्को, विच अफ द फलोइङ स्टेटमेन्ट इज नट करेक्ट, कुन चाहिँ करेक्ट छैन अरे। देयर इज नो इफेक्ट अफ एयर एन्ड वाटर अन गोल्ड, गोल्ड इज युज टु प्रिपेयर गोल्ड सोल्युसन, गोल्ड इज एक्टिभ मेटल, गोल्ड डिजल्भ इन एक्वेरिजिया। कुन चाहिँ करेक्ट छैन त भन्दाखेरि गोल्ड इज एक्टिभ मेटल। अर्को हेरौँ 66 मा, विच अफ द फलोइङ पेयर्स आर द एक्जाम्पल्स अफ सेम होमोलोगस सिरिज। होमोलोगस सिरिजको बारेमा मैले कार्बन एनाइज कम्पाउन्ड्सको च्याप्टर एक्सप्लेन गर्दाखेरि हैन, त्यसको भिडियोमा एक्सप्लेन गरिदिएको छु। अब जान्न मन छ भने त्यस भिडियोमा हेरे पनि हुन्छ। होमोलोगस सिरिज भनेको चाहिँ अब त्यस्तो खालको कम्पाउन्ड्सको ग्रुप हो जसमा चाहिँ एउटै फङ्सनल ग्रुप हुन्छ। भनेपछि यहाँ चाहिँ कुन चाहिँ दुईटा कम्पाउन्ड्सहरू हो त सेम होमोलोगस सिरिजको भन्दाखेरि डी। त्यहाँ हेर C2H5OH र C3H7OH। C2H5OH इथाइल अल्कोहल हो, C3H7OH प्रोपाइल अल्कोहल हो। दुवैको होमोलोगस सिरिज भनेको एउटै अल्कोहल, त्यही भएर यो चाहिँ डी भयो यसको एन्सर। अब अर्को क्वेसन हेरौँ 67 मा छ, ग्लाइसरोल इज एन एक्जाम्पल अफ। ग्लाइसरोल के को एक्जाम्पल हो त भन्दाखेरि ग्लाइसरोल चाहिँ ट्राइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहलको एक्जाम्पल हो। अर्को 68 हेरौँ, हार्ड ग्लास इज अ होमोजिनियस मिक्सचर अफ। हार्ड ग्लास के को होमोजिनियस मिक्सचर हो भन्दाखेरि यो ए नम्बरमा भएको K2SiO3 मतलब पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेटको होमोजिनियस मिक्सचर हो। र मेटेरियल अफ सोप, सोपको र मेटेरियल कुन हो त भन्दाखेरि फ्याट एन्ड NaOH, अप्सन सी। डायमन्ड एन्ड ग्रेफाइट आर द आइसोटप्स अफ कार्बन, अप्सन ए। अर्को हेरौँ 71, डायमन्ड एन्ड ग्रेफाइट आर एलोट्रप्स, आइसोटप्स होइन एलोट्रप्स, एलोट्रप्स अफ कार्बन हुनु पर्यो। 70 को एन्सर बी हो। अर्को एसेक्सुअल रिप्रोडक्सन बाई बर्डिङ, बर्डिङबाट चाहिँ कुन चाहिँले रिप्रोड्युस गर्छ अरे, यसको एन्सर भनेको हाइड्रा एन्ड इस्ट। अर्को 72 मा हेरौँ, रिप्रोडक्टिभ होल्स अफ अ फ्लावर इन्क्लुड। रिप्रोडक्टिभ होल्स भनेको रिप्रोडक्टिभ पार्ट्सहरू, त्यो भनेको चाहिँ एन्ड्रोसियम एन्ड गाइनेसियम। अर्को हेरौँ 73, यो हामीले क्लास 10 मा पढेको थियौँ, मेन्डल्स डाइहाइब्रिड जेनोटिपिक रेसियो। यो भनेको चाहिँ अप्सन बी 1:2:2:4:1:2:1:2:1. यो चाहिँ मेन्डल्स डाइहाइब्रिड जेनोटाइपिक रेसियो हो। अर्को हेर, द क्याटेगोरी डिभिजन कम्स इन बिट्विन। डिभिजन चाहिँ के को बिचमा पर्छ अरे, डिभिजन भनेको चाहिँ किङडम र क्लासको बिचमा पर्छ है, ए नम्बर। अर्को कमा सेप ब्याक्टेरिया, कमा सेप ब्याक्टेरिया आर भाइब्रियो है, कमा सेप ब्याक्टेरिया आर भाइब्रियो हो। अर्को जाइलम इज कम्प्लेक्स पर्मानेन्ट टिस्यु, जाइलम भनेको चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो। 77 हेरौँ, द फर्स्ट भाइरस टु बी क्रिस्टलाइज वाज TMV, टोब्याको मोज्याक भाइरस। 78 इस्ट म्युकर राइजोफस बिलोङ्स टु फङ्गाई, इस्ट म्युकर र राइजोफस भनेको फङ्गाई। मोनोकट्स डिफर्स फ्रम डाइकोट्स इन ह्याभिङ। मोनोकट्समा चाहिँ डाइकोट्स भन्दा के फरक छ त भन्दाखेरि फाइब्रस रुट सिस्टम। बाँकी ट्याप रुट, ब्रोड लिफ, रेटिकुलेट भेनेसन यो डाइकोट्सहरूमा हुन्छ भने मोनोकट्सहरूमा चाहिँ फाइब्रस रुट सिस्टम हुन्छ। एटी नम्बर हेरौँ, विच सेल अर्गेनल इज टर्म्ड रिफर्ड एज ATP फ्याक्ट्री अफ सेल, यो भनेको माइटोकन्ड्रिया। अर्को नम्बर अफ फल्स रिब्स इन ह्युमन थोरासिक केज आर 3 पेयर्स है, 3 पेयर अफ फल्स रिब्स हुन्छ मान्छेहरूमा। अर्को विच वान इज कार्बोहाइड्रेट डाइजेस्टिङ इन्जाइम भनेको छ, यसको एन्सर भनेको एमाइलेज। अर्ग्यान अफ कर्टी इज प्रेजेन्ट इन विच अफ द फलोइङ सेन्स अर्ग्यान, यो भनेको इयर। आर्केप्ट्रिक्स इज द कनेक्टिङ लिङ्क एनिमल विच कनेक्ट्स रेप्टाइल्स एन्ड एप्स, अप्सन सी। अर्को विच अफ द एडल्ट बीज सेक्रेट्स व्याक्स फ्रम व्याक्स ग्ल्यान्ड, यो भनेको वर्कर बी।
Autonomic nervous system consists sympathetic and parasympathetic sympathetic nerves. Option A. अर्को insulin hormone is secreted by pancreas. है अर्को I am amoeboid and nucleated cell of human blood. भनेपछि यसको आन्सर WBC. Malaria is caused by Plasmodium. Option A. Scientific name of Bengal tiger. Bengal tiger को scientific name भनेको Panthera tigris. त्यसपछि हेरौँ which of the following is the full form of DTS. DTS को full form भनेको direct to home हो. यहाँ direct to home option छैन, त्यही भएर digital to home. अर्को सार्क इन्फर्मेसन सेन्टर इज एट. सार्क इन्फर्मेसन सेन्टर चाहिँ नेपालमा छ. अर्को which of the following is the border between Germany and Poland. जर्मनी र पोल्यान्ड बीचको बोर्डरलाई चाहिँ हाइडेनबर्ग लाइन भनेर भनिन्छ. अप्सन बी. अर्को हेर्न सक्छौँ फर्स्ट नेपाली सिनेमा मेड इन नेपाल. फर्स्ट नेपाली सिनेमा मेड इन नेपाल भनेको आमा. अर्को हु इज द राइटर अफ नेसनल एन्थम अफ नेपाल. यो त सबलाई थाहा छ होला, प्रदीप कुमार राई. द होस्ट कन्ट्री अफ क्रिकेट वर्ल्ड कप 2019. 2019 क्रिकेट वर्ल्ड कपको होस्ट भनेको चाहिँ इङ्ल्यान्ड एन्ड वेल्स. त्यसपछि असोज 1 इज सेलिब्रेटेड एज विज्ञान दिवस, दान दिवस, संविधान दिवस, नन. यसको आन्सर हो नन. अर्को काठमाडौँ इज रिलेटेड विथ पशुपतिनाथ अथवा बसन्तपुर, दुवै हुन सक्छ, त्यही भएर बोथ ए एन्ड सी. 99 हेरौँ एभ्री मोमेन्ट इज अ फ्रेस बिगिनिङ. दिस कोटेसन इज रिलेटेड विथ टी.एस. एलियट. 100 मा युवा कवि भनेर चाहिँ मोतीराम भट्टलाई भनिन्छ. यो चाहिँ जीकेको क्वेसन्स भयो. अब चाहिँ हामी यहाँ इङ्ग्लिसको क्वेसन्सहरू हेर्न गइरहेको छौँ. यहाँ हेरौँ 1 नम्बरमा टु ड्यास यर सेल्फ फ्रम ड्यास वेयर वार्म क्लोथ्स. यो भनेको टु प्रोटेक्ट यर सेल्फ फ्रम कोल्ड. यहाँ कोल्डको स्पेलिङ रङ छ. 2 नम्बरमा हि मेड अ मेस अफ द होल वर्क. द मिनिङ अफ द आइडियम इन बोल्ड टाइप इज एक्जाजरेटेड होइन, कन्फ्युज हो. यहाँ चाहिँ मेड अ मेस अफ भनेको चाहिँ बिगार्नु, तर यहाँ चाहिँ अब क्लोजेस्ट मिनिङ भनेको कन्फ्युज नै हुन्छ. अर्को नेपाल लाइज इन नर्थ अफ इन्डिया. 4 नम्बरमा जुलिया इज एङ्सियस अबाउट. 5 नम्बरमा ड्यास हि वाज एब्सेन्ट, दो हि वाज एब्सेन्ट. 6 नम्बरमा यु सुड बी पङ्क्चुअल फर क्लासेस. 7 नम्बरमा हि इज अ म्यान अफ हाई स्टिम. 8 नम्बरमा इफ आई ह्याड नोन हाउ इट वाज डन. 9 नम्बरमा हि पेड अ कल टु हिज फादर. 10 नम्बरमा नो सुनर ह्याड हि सिन मी देन हि स्पोक टु मी. अप्सन सी. अर्को द बोइज फेस वर अ सलन लुक. SULLEN. द इकोनोमी अफ नेपाल इज लोवर देन द्याट अफ. त्यसपछि 13 मा टेम्पोररी टिथ निड जस्ट एज मच एज केयर एज पर्मानेन्ट टिथ. 14 मा समथिङ वाज सस्पिसियस वाजन्ट इट. अनि 15 मा द वर्ड नियरेस्ट इन मिनिङ टु क्लेमेन्सी इज पार्डन. अब हेरौँ क्वेसन्स 16 to 20 आर बेस्ड अन द गिभन प्यासेज. तिमीहरू चाहिँ अब यो प्यासेजलाई पज गरेर पढ्न सक्छौ. मैले यो प्यासेज पढिसकेको छु, त्यही भएर म एन्सर मात्र भनिदिन्छु. 16 मा हेरौँ द आई इन द प्यासेज स्ट्यान्ड्स फर द पेसेन्ट. द नेरेटर इन दिस प्यासेज सफर्स फ्रम क्यान्सर अफ द लङ्स. अनि त्यसपछि 18 मा हेरौँ इन टर्म्स अफ एज द पेसेन्ट इज एन ओल्ड म्यान. On hearing the disease that struck him, the narrator feels shocked. त्यसपछि before the disease struck him, the narrator's health had always been good. यति हो. यो इङ्ग्लिसको क्वेसन्सहरू पनि एक्सप्लेन गरेँ. मैले चाहिँ यो ट्रिनिटी कलेजको मोडल क्वेसन्सबाट क्वेसनहरू एक्सप्लेन गरिरहेको हो. अब यति नै हो आजको लागि.